नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो रियल इस्टेट नेपालमा। आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ। सो हामीले चाहिँ आज एउटा तपाईँले देख्नुभयो एउटा घर लिएर आएका छौँ। सो यो घर चाहिँ एकदमै राम्रो छ, राम्रो लोकेसनमा छ है। यो घर चाहिँ हाम्रो यो कोलोनीलाई चाहिँ अमरावती कोलोनी भनेर चिनिन्छ एरियालाई चाहिँ। अनि यहाँबाट चाहिँ हाम्रो नैकापको मेन हाइवे चाहिँ यहाँ यो मतलब यो कोलोनीबाट चाहिँ तपाईँको 2.5 किलोमिटरको डिस्टेन्समा पर्छ है। सो यसमा दिएको हाम्रो बाटो तपाईँको 20 फिटको छ, जुन चाहिँ तपाईँको पुरै पिच बाटो छ है। सो ढल पानी सबैको व्यवस्था छ है। सो कोलोनी भएपछि सबै चिजको व्यवस्था हुन्छ नै। हाम्रो यो घरमा दिएको जग्गा चाहिँ हाम्रो 3 आना 3 पैसाको छ है। सो 1 पैसा कम छ 4 आनाको लागि है। अनि यसको मोडा चाहिँ हाम्रो दक्षिण मोडाको छ। सो घरमा घाम चाहिँ मजाले प्रशस्त लाग्छ। अनि यहाँको हावापानी कुराहरू चाहिँ हावापानी पनि एकदमै राम्रो छ एरियाको है। अनि अर्को कुरा आउँछ अब कोलोनी भन्ने बित्तिकै तपाईँहरूलाई क्वेसन्स हुन्छ अब मन्थली कति तिर्नुपर्ने यताउति भनेर। सो मन्थली चाहिँ तपाईँको सेक्युरिटी 4 अनि पछि पानीको गरेर चाहिँ त्यही अराउन्ड 3000 जति चाहिँ यहाँ तिर्नुपर्छ। अनि बत्तीको चाहिँ तपाईँको अब युनिट हिसाबको तपाईँको तिर्नुपर्ने हुन्छ यो एरियामा चाहिँ है। सो ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु। र बिफोर स्टार्टिङ द भिडियो, इफ इन केस तपाईँले हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु भएको छैन प्लिज सबै गरिदिनु होला। अनि हाम्रो मार्फतबाट तपाईँ घर जग्गाको विज्ञापन गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बर छ, यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, हामी चाहिँ आई वान्ट टु थ्याङ्क हाम्रो घरधनीज्यू, उहाँले चाहिँ हामीलाई चाहिँ एउटा यस्तो अपर्च्युनिटी दिनुभयो उहाँको घरलाई चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नलाई है। सो ओके, अब चाहिँ म भिडियो स्टार्ट छु। सो लेट्स गो। ओके, अब चाहिँ म घरको टुर स्टार्ट गर्छु। तर टुर स्टार्ट गर्नु अगाडि चाहिँ फर्स्टमा चाहिँ बाटोको स्पेसको कुराहरू है। सो तपाईँले देख्न सक्नुहुन्छ बाटो हाम्रो 20 फिटको बाटो छ, जुन चाहिँ तपाईँको पिच गरेको बाटो छ है। अनि अर्को कुरा आउँछ तपाईँको हाम्रो यतापट्टि ढल पनि छ त्यहाँ है। सो ढल पनि देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा। सो ढल पानी बत्ती सबैको व्यवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ पोल है, पोलको लाइन्सहरू पनि सबै छ यतापट्टि। तपाईँको नेटहरूको कुनै पनि समस्या छैन। ओके, अब चाहिँ हामी घर चाहिँ इन्टर गर्छौँ। सो देख्नुहुन्छ मेन गेट है। सो त्यस्तो ठुलो खालको चाहिँ छैन, तपाईँको सानो क्युट खालको छ है। सो अब यो एरियामा तपाईँलाई ठुल्ठुलो गेट पनि चाहिँदैन, किनकि तपाईँको अलरेडी त्यहाँ मेन गेटमा चाहिँ तपाईँको सेक्युरिटीहरू सबै छ है। त्यो भएर चाहिँ अब सेफ्टी एन्ड सेक्युरिटी वाइज चाहिँ अब जस्ट राम्रो छ एरिया है। ओके, अब चाहिँ हामी भित्र इन्टर गर्छौँ। सो इन्टर गर्ने बित्तिकै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो स्पेसमा है हाम्रो पार्किङ स्पेस दिएको छ। यसमा जस्ट तपाईँको ठुलो गाडी चाहिँ मजाले अट्छ, बाइकहरू पनि तपाईँले अटाउन सक्नुहुन्छ। तपाईँले प्लस तपाईँले पछाडि राख्दा नि हुन्छ बाइकहरू है। सो त्यसको लागि चाहिँ कुनै प्रब्लम भएन। अनि अर्को मेन एट्र्याक्सन यो घरमा भनेको तपाईँले गार्डन एरियाको स्पेस देख्न सक्नुहुन्छ है। सो अहिले पनि यहाँ तपाईँको फुलहरू रोपेर चाहिँ राम्रो गर्नु भएको छ है। सो स्पेस देख्न सक्नुहुन्छ तपाईँले ओभरअली तपाईँको गार्डनिङ स्पेस चाहिँ एकदम म्यासिभ नै छ यो एरियाकोमा। अनि ओके, अनि यतापट्टि हाम्रो जुन चाहिँ राइट साइडमा चाहिँ यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ धारा है। सो धारा पनि दिएको छ। अब यो धारा किन भनेर सोध्नुहुन्छ भने चाहिँ अब जस्ट तपाईँले यहाँ बसेर लुगा पनि धुनु सक्नुहुन्छ, भाँडा पनि मान्न सक्नुहुन्छ, तपाईँले पाइप जोडेर गाडी आफ्नो बाइकहरू सबै धुनु सक्नुहुन्छ है। सो जोक्स अपार्ट। ओके, अब चाहिँ हामी भित्र इन्टर गर्छौँ है। सो फर्स्टमा चाहिँ भित्र इन्टर गर्नुभन्दा अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यहाँको गेट है। सो ढोका राम्रो छ, तपाईँको सबै अग्राको काठ युज गरेर बनाउनु भएको छ। सो यसमा चाहिँ तपाईँको 2टा ढोका दिएको छ है। एउटा चाहिँ अब तपाईँको गर्मी महिनामा तपाईँले अब ढोका खोल्नु भयो भने चाहिँ हावाहरू पास हुनलाई, जस्तो धुलोहरू पास नहुने हिसाबले यो गेट ढोका भइहाल्यो। अनि अर्को चाहिँ हाम्रो मेन गेट है। सो यो पनि अग्राको काठको, यो बलियो छ तपाईँको, त्यस्तो फ्यान्सी लुकको त छैन, जस तपाईँको अब एउटा बलियो हिसाबले उहाँले अब यो बनेको छ भनौँ न है। ओके, भित्र इन्टर गर्ने बित्तिकै चाहिँ एज यु क्यान सी है तपाईँको लिभिङ हाम्रो एरियाको स्पेस है। सो तपाईँले अलिकति यतापट्टि अब यतिकै सामानहरू देखिराख्नु भएको छ होला है। सो कलरिङहरू, सो अहिले चाहिँ घर चाहिँ अलिकति रेनोभेट गरेर राख्नु भएको छ। सो कलरिङहरू लगाइराख्नु भएको छ है। त्यो भएर चाहिँ अब जस्ट यहाँ अलिकति फोटोज देखिन सकिन्छ है। सो त्यो भएर चाहिँ त्यो चिजलाई चाहिँ अब तपाईँले एडजस्ट गरेर हेर्नु होला। सो फर्स्टमा चाहिँ हाम्रो अब फर्स्टमा कुरा गरिहालौँ है। सो लिभिङ एरियाको स्पेस देख्नु भयो है। सो यो एरियामा चाहिँ तपाईँले अब आफ्नो लिभिङ रुमको स्पेस बनाउन सक्नुहुन्छ। प्लस तपाईँले भुइँमा देख्न सक्नुहुन्छ तपाईँको वुडन पार्केटिङ गरेको छ। अनि यतापट्टि चाहिँ हाम्रो टाइल फिनिसिङ गरेको छ, किनभने ठ्याक्क तपाईँको हाम्रो यो स्पेसमा चाहिँ हाम्रो किचन एरियाको स्मेल छ है। सो किचन एरिया चाहिँ तपाईँको स्मल साइजको किचन एरिया। अब यो स्पेसमा चाहिँ तपाईँले अब यो जस्ट आफ्नो खानाहरू तपाईँले कुक गर्न सक्नुहुन्छ है स्पेसमा है। सो यो घर चाहिँ अब तपाईँको ठुलो फ्यामिलीको लागि चाहिँ अलिकति हुँदैन है। सो यो चाहिँ स्मल तपाईँको 3 देखि 4 जना फ्यामिलीलाई चाहिँ इनफ ठिक्क खालको हुने घर हो है। अनि अर्को तपाईँको है, सो तपाईँको सबै स्पेस है सबै राम्रो छ भनौँ न, तपाईँको सबै राम्रोसँग फिनिसिङ गर्नुभएको छ। अनि यही फ्लोमा चाहिँ हाम्रो अर्को एउटा यहाँ एउटा बेडरुम पनि दिएको छ है। सो हाम्रो चाहिँ यो पुरै युरोपियन डिजाइन भएको कारणले चाहिँ यो रुमहरूको साइज चाहिँ एकदमै सानो छ है। सो देख्न सक्नुहुन्छ, तर भुइँमा तपाईँले फिनिसिङहरू हेर्न सक्नुहुन्छ है। तर सबै वुडन फिनिसिङ छ। अनि तपाईँको माथिपट्टि सबै डिजाइनहरू है, कलरिङहरू राम्रो छ, झ्यालहरू देख्न सक्नुहुन्छ, आइरन फिनिसिङ गर्नुभएको छ यहाँ है। ओके, अनि यो स्पेसमा हाम्रो एउटा कमन बाथरुमको स्पेस पनि दिएको छ है।
सो देन सक्नुहुन्छ तपाईँले कमन बाथरुमको स्पेस तपाईँको ओभरअली साइज राम्रो छ है नुहाइधुवाइ गर्नलाई है टाइलहरूको फिनिसिङ राम्रो गर्नुभएको छ अनि यही स्पेसमा चाहिँ हाम्रो यही फ्लोरको स्पेसमा चाहिँ हाम्रो यतापट्टि बरन्डाको स्पेस देख्न सक्नुहुन्छ तपाईँले है सो बरन्डाको स्पेस पनि दिएको छ सो यहाँबाट चाहिँ तपाईँले अब हाम्रो दचोको अब भ्यूहरू तपाईँले जस्ट बिहानको टाइममा है चिया कफी लिएर चाहिँ अब जस्ट तपाईँले यहाँबाट चाहिँ भ्यूहरू अवलोकन गर्न सक्नुहुन्छ अनि तलपट्टि चाहिँ हाम्रो यो घरको सानो स्मल गार्डनको स्पेस पनि छ पछाडिपट्टि है यो चाहिँ म तपाईँलाई तल गएर देखाउँछु है ओके अब चाहिँ हामी यो घरको ग्राउन्ड फ्लोर यो चाहिँ अब तपाईँको माथि फ्लोर भइहाल्यो त्योभन्दा पनि तलपट्टि ग्राउन्ड फ्लोर पनि छ है सो त्यो ग्राउन्ड फ्लोरको स्पेस पनि म देखाउँछु है ओके अनि तपाईँको तलपट्टि चाहिँ है सो जुन चाहिँ भर्याङ देख्नु भएको छ है सबै हाम्रो वुडन फिनिसिङले फिनिसिङ गर्नुभएको छ है यतापट्टि बारहरू पनि सबै वुडन फिनिसिङको बारहरू छ सो ओभरअली स्पेस राम्रो छ भनौँ न है अनि हाम्रो तलपट्टि ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो है तपाईँले देख्न सक्नुहुन्छ है एउटा ठुलो ओपन हल जस्तो यहाँ बनाउनु भएको छ अब यो फ्लोमा चाहिँ तपाईँले अब हुन्छ नि अब फ्यामिली गेट टुगेदर हुँदाखेरि चाहिँ तपाईँले अब जस्ट यो स्पेसमा चाहिँ अब तपाईँले अब हुन्छ नि पार्टीहरू गर्न चाहिँ स्पेस इनफ छ भनौँ अब स्पेसलाई तपाईँले अब केही चिजमा तपाईँले युज गर्न सक्नुहुन्छ है अब राम्रो छ स्पेस ओभरअली है अनि प्लस तपाईँको यही फ्लोरमा पनि तपाईँको हाम्रो एउटा कमन बाथरुमको स्पेस पनि दिएको छ है तपाईँले देख्न सक्नुहुन्छ टाइल फिनिसिङहरू सबै राम्रो गरेको छ है सो नुहाइधुवाइको लागि पनि स्पेस इनफ छ अनि हाम्रो यही स्पेसमा तपाईँले देख्न सक्नुहुन्छ यो स्पेसमा चाहिँ हाम्रो अहिले मैले माथिबाट देखाएँ तपाईँलाई है सो यो स्पेसमा चाहिँ हाम्रो गार्डनिङ सानो गार्डन गर्ने स्पेस छ है सो यो घरको चाहिँ हाम्रो उतासम्म पर्छ त्यहाँ तपाईँले त्यहाँ देखिरहनु भयो होला है ठ्याक्कै त्यहाँ तपाईँको बार राखेको छ त्यहाँसम्म पर्छ हाम्रो चाहिँ जग्गा चाहिँ त्यहाँ चाहिँ अनि पछाडि चाहिँ यहीँ छ सम्म छ है सो देख्न सक्नुहुन्छ तपाईँले अब तपाईँले म तपाईँलाई एउटा इक्जाम्पलको लागि यहाँ देखिदिन सक्छु है सो यतापट्टि हाम्रो साइडको घरको छ है सो देख्न सक्नुहुन्छ तपाईँले स्पेस यति नै छ ओभरअल स्पेस चाहिँ है सो तपाईँले अब यसमा तपाईँले अब तरकारी खेतीहरू यताउति तपाईँले गर्न सक्नुहुन्छ स्पेसमा है ओके तपाईँले ओभरअली तपाईँले ग्राउन्ड फ्लोरको पनि स्पेस देखाउनु भयो अब चाहिँ हामी सबैभन्दा माथि फ्लोरमा गएर चाहिँ माथि के स्पेस छ सबै देखाउँछु है तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ इफ इन केस तपाईँले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबै गरिदिनु है त अब चाहिँ हामी माथि फ्लोरमा आइसक्यौँ है सो तपाईँले देख्न सक्नुहुन्छ ओभरअल फरेनको स्पेसहरू है सो यतापट्टि स्पेस भनेर एकदम राम्रो रहेछ है ओके यहाँ चाहिँ ओभरअलमा तपाईँको दुईवटा बेडरुम अनि एउटा कमन बाथरुमको स्पेस छ सो फर्स्टमा चाहिँ म कमन बाथरुमको स्पेसकै कुरा गर्छु है सो देख्न सक्नुहुन्छ तपाईँले कमन बाथरुमको स्पेस एक्ज्याक्टली तलको जस्तो सेम साइजको छ नुहाइधुवाइ गर्नलाई चाहिँ स्पेस इनफ छ है टाइल फिनिस राम्रो छ ओके अब चाहिँ हामी यो घरको सबैभन्दा माथि फ्लोरको फर्स्ट रुममा इन्टर गरिसक्यौँ है सो तपाईँले देख्न सक्नुहुन्छ ओभरअल बेडरुमको साइज है सो युरोपियन डिजाइन भएको कारणले चाहिँ अब रुमहरू चाहिँ त्यस्तो ठुलो चाहिँ छैन तपाईँको जस्ट बेडहरू राखेर चाहिँ सानो दरवाजहरू राखेर चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ स्पेसमा अब सो कलरिङहरू राम्रो छ है सो भुइँमा तपाईँको वुडन पार्केटिङ दिएको छ है सो यो फर्स्ट बेडरुम सो सेकेन्ड बेडरुम चाहिँ हाम्रो यहाँ छ अर्को सो यो पनि तपाईँको सेम एक्ज्याक्टली त्यहीँ उताको रुम जस्तै साइज छ है सो भुइँमा तपाईँको हाम्रो वुडन पार्केटिङ दिएको छ है सो कलरिङहरू तपाईँको डिजाइनहरू राम्रो छ अनि यसमा यो घरमा तपाईँले कसरी जाने भनेर सोचिराख्नु भयो होला है सो त्यो दुइटै रुममा चाहिँ तपाईँको यसरी ढोका दिएको छ है यो जुन चाहिँ हाम्रो कोसी जाने स्पेस भइहाल्यो सो तपाईँको ओके हामी यहीँबाट इन्टर गर्छौँ हामी कोसी एरिया है सो तपाईँले देख्न सक्नुहुन्छ है सो जुन चाहिँ हाम्रो ढोका छ हाम्रो कोसी इन्टर गर्ने ढोका भइहाल्यो प्लस तपाईँको अहिलेको रुमको ढोका चाहिँ यो भइहाल्यो है सो यो स्पेसमा पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो स्मल बरन्डाको स्पेस है सो यो स्पेसमा बसेर तपाईँले घाम ताप्न सक्नुहुन्छ अनि तपाईँले अगाडि देख्न सक्नुहुन्छ हाम्रो भ्यू है अब तपाईँलाई म अलिकति गार्डनिङ हाम्रो स्पेस पनि देखाइदिइहाल्छु यो ठाउँबाट सो ओभरअल तपाईँले देख्न सक्नुहुन्छ है सो यस्तो खालको छ हाम्रो गार्डनिङ र पार्किङको स्पेस ओके अब चाहिँ हामी माथि जान्छौँ माथि गएर चाहिँ माथि के छ कौसीमा सबै देखाउँछु है त ओके म चाहिँ अब यो घरको माथि सबैभन्दा माथि कौसी एरियामा आइसकेँ है सो तपाईँले देख्न सक्नुहुन्छ ओभरअल स्पेस सो स्पेस तपाईँको इनफै छ अनि तपाईँको यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले धारा पनि दिएको छ है सो स्पेसमा चाहिँ तपाईँले अब यहाँ बसेर लुगा धुन सक्नुहुन्छ है सो स्पेसलाई यो धारामा युज गर्न सक्नुहुन्छ भनौँ न अनि तपाईँको प्लस यतापट्टि सोलर पनि अलरेडी जडान गरिसकेको छ ओके तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि हाम्रो ट्याङ्कीको स्पेस है सो ट्याङ्की चाहिँ तपाईँको हाम्रो यहाँ 1200 लिटर्सको दिएको छ सो पानी 1200 लिटर भए पनि इनफ नै छ किनभने लाइक यो कोलोनीमा चाहिँ लाइक एभ्री डे चाहिँ तपाईँको पानी चाहिँ फुल हुने हिसाबले चाहिँ यहाँ छोडिदिन्छ है सो त्यही भएर चाहिँ पानीको कुनै पनि समस्या छैन अर्को कुरा आउँछ अब यो हाम्रो यतापट्टि स्पेस है सो यतापट्टि स्पेस देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ हाम्रो यहाँ अब प्रियस रुम बनाउने स्पेस दिनुभएको छ त्यहाँ तपाईँले आफ्नो सामानहरू स्टोर पनि गर्न सक्नुहुन्छ है सो यतापट्टि डिजाइनहरू देख्न सक्नुहुन्छ तपाईँले प्योर तपाईँको युरोपियन डिजाइनले डिजाइन गर्नुभएको छ सो डिजाइनिङहरू एकदमै राम्रो छ है अब अर्को कुरा आउँछ हाम्रो भ्यूको है सो तपाईँले देख्न सक्नुहुन्छ माथिपट्टि है
सबै हाम्रो मच्छे गाउँको यतापट्टि डाँडाले ढाकेको छ है। सो स्पेस एकदम राम्रो छ। मच्छे गाउँ भइहाल्यो, तपाईँको हाम्रो उतापट्टि माथितीर्थको भइहाल्यो, यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ चन्दागिरीको है। सो अलिकति जुम गरेर देख्नुहुन्छ यहाँपट्टि चन्दागिरीको पनि देखिरहनु भएको छ है। सो मजाले देखिन्छ यहाँबाट। प्लस तपाईँको यतापट्टि साइडमा चाहिँ हाम्रो होल काठमाडौँ सिटी स्पेस देख्ने चाहिँ अब हाम्रो चाहिँ भ्यू छ यताबाट चाहिँ है। सबैले देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो दहचोकको डाँडा भइहाल्यो, अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले हाम्रो धराहरू सबै देखिरहेको छ यताबाट है। सो आई थिङ्क अब क्यामेरामा चाहिँ देखिरहेको छैन थाहा भएन है। सो आई होप देखिरहेको होला है। सो धराहरू सबै देखिन्छ यहाँबाट है। सो एकदम राम्रो छ, हावापानी एकदमै राम्रो छ है। सो ओके, ओभरअल यति नै थियो टुर आज घरको। आई होप तपाईँलाई भिडियो मन पऱ्यो होला। इफ इन केस तपाईँलाई भिडियो मन परेको छ भने प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला है। सो ओके, अब चाहिँ म भिडियो एन्ड गर्छु। तर बिफोर एन्डिङ द भिडियो फेरि म घरको सानो अब डिस्क्रिप्सनबाट म भनेर चाहिँ प्राइस रिभिल गरेर मात्रै भिडियोलाई चाहिँ एन्ड गर्छु। सो फर्स्टमा चाहिँ लोकेसनको कुराहरू। सो लोकेसन चाहिँ हाम्रो यो अमरवती निवास सतुङ्गोलमा पर्छ है। नैकाप या सतुङ्गोल भनौँ त्यहाँ पर्छ। अनि यो चाहिँ हाम्रो मेन हाइवे जुन चाहिँ हाम्रो नैकापको मेन हाइवे छ, यो मेन हाइवेबाट चाहिँ यो घर चाहिँ तपाईँको 2.5 किलोमिटरको डिस्टेन्समा पर्छ है। सो यसमा दिएको बाटो तपाईँको राम्रो छ भनौँ न। यसमा 20 फिटको बाटो दिएको छ यो जुन चाहिँ घर टच। अनि जुन चाहिँ हाम्रो मेन बाटोदेखि आउने बाटोहरू पनि पुरै ढलानहरू भइसकेको छ। सो कुनै पनि तपाईँको बिचमा कुनै त्यो ग्राभल बाटोहरू कुनै पनि छैन, सबै तपाईँको पिच या ढलान बाटो नै छ है। सो आउनलाई चाहिँ एकदम सजिलो नै छ स्पेसबाट, मतलब तल स्पेसबाट चाहिँ है। सो अनि अरू कुरा आउँछ घरमा दिएको जग्गाको है। सो जग्गा चाहिँ तपाईँको 3 आना 3 पैसाको छ। सो 1 पैसा कम छ 4 आनाको लागि है। सो अर्को कुरा आउँछ तपाईँको सेक्युरिटी वाइजको कुरा है। सो सेफ्टी वाइज चाहिँ अब तपाईँको कोलोनी भएपछि तपाईँको अगाडि तपाईँको गार्डहरू सबै हुनुहुन्छ। सो त्यही भएर चाहिँ सेफ्टी वाइज पनि एकदमै राम्रो छ। पानीको नि कुनै समस्या छैन। अनि अर्को कुरा आउँछ तपाईँहरूको कुरा आउँछ भन्दाखेरि चाहिँ अब कोलोनी भएपछि तपाईँले अब कति प्राइसहरू तिर्नुपर्छ, लाइक मन्थली यताउति कुरा आउँछ। सो यसको लागि चाहिँ तपाईँले 3000 मात्रै तिर्नुपर्छ। सो 3000 मा चाहिँ तपाईँको 4 तपाईँको सेक्युरिटी अनि पछि पानी पर्छ त्यसमा चाहिँ। अनि अर्को चाहिँ बत्तीको चाहिँ तपाईँको अब इनेट अनुसारले तपाईँले तिर्नुपर्ने छ त्यो चाहिँ है। अनि अर्को कुरा आउँछ अब हाम्रो घरको है। सो घर चाहिँ तपाईँको अब यो चाहिँ वाल सिस्टमको घर छ। यो चाहिँ हाम्रो युरोपियन वाल सिस्टमको घर हो। सो हाम्रो नेपालको जस्तो वाल सिस्टमको घर होइन, यो चाहिँ युरोपियन स्टाइलको। यसलाई चाहिँ सेरामिक डिजाइन भन्छ। सो यो डिजाइन चाहिँ कस्तो खालको भन्दाखेरि तपाईँको दुईवटा यतापट्टि वाल हुन्छ, अर्को पनि वाल हुन्छ। अनि जुन चाहिँ बिचमा हलो हुन्छ त्यसमा चाहिँ तपाईँको 4 इन्चीको रड राखेर चाहिँ सेरामिक राखेर चाहिँ त्यो हिसाबले बनाएको छ। त्यो भयो भने चाहिँ तपाईँको फाइदाहरू के हुन्छ भन्दाखेरि चाहिँ एउटा भूकम्प प्रुफ अर्थक्वेक प्रुफ भइहाल्यो, एउटा भूकम्प प्रतिरोधक भइहाल्यो। अर्को भनेको तपाईँको जाडो महिनामा तातो हुने र गर्मी महिनामा चिसो हुने खालको, शीतल हुने खालको चाहिँ अब यसले त्यो खालको अब रुम टेम्परेचर दिन्छ भनौँ न है। सो राम्रो छ, घर चाहिँ एकदमै राम्रो छ। तपाईँको यहाँबाट देखिने भ्यू पनि एकदम राम्रो छ, हावा पनि एकदम राम्रो छ। अनि अर्को मेन कुरा आउँछ हाम्रो प्राइसको। छ अहिले चाहिँ घर धनीजुले चाहिँ यो घरको प्राइस चाहिँ 1,50,00,000 भनेर राख्नु भएको छ। र इच्छुक मानव आउनुहुन्छ यसलाई मन पराउनुहुन्छ भने चाहिँ त्यसमा पनि उहाँले चाहिँ मजाले नेगोसिएट गरिदिनुहुन्छ है। सो ओभरअली यति नै थियो भिडियो। सो इफ इन केस तपाईँलाई घर भिजिट गर्नु छ, तपाईँलाई यसको बारेमा अझै डिटेल्सहरू चाहिएको छ भने चाहिँ नम्बर छ, यसमा कन्ट्याक्ट गर्नु होला। यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले यसको बारेमा तपाईँले डिटेल्स पनि सोध्नु सक्नुहुन्छ या तपाईँले अपोइन्टमेन्ट पनि फिक्स गर्न सक्नुहुन्छ है यो घरको लागि। सो यति नै थियो भिडियो। सो हाम्रो च्यानललाई चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँले जति माया गर्नुहुन्छ त्यति नै हामी फ्युचरमा अझै राम्रो काम गर्ने बाचा गर्थेँ। अब चाहिँ म भिडियोबाट बिदा मान चाहन्छु। हाम्रो रियल इस्टेट जय नेपाल।